मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनुहरि नमस्कार। आज मिति 2081 साल भाद्र महीना को एक गते शनिवार श्रावण शुक्ल त्रयोदशी तिथि तदनुसार अगस्त महीना को 17 तारीख 2024 नेपाल सम्मत 1144। आज बिहान 5:35:37 में सूर्योदय भयो भने भरे साँझ 6:39:36 में सूर्यास्त होने। आज को शुभ समय रहेको छ बिहान 7:13:36 देखि 8:36:51 सम्म रहने छ भने काल बेला रहेको छ बिहान 5:35:36 देखि बिहान 7:13:36 सम्म रहने छ। अहिले तपाई हेर्दै हुनुहुन्छ 7 स्टार 4K टेलिभिजन मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको विशेष दिन सिंह संक्रान्ति रहेको छ। सबै महिनाहरू जस्तै आज पनि भाद्र महिनाको पहिलो दिन अर्थात् संक्रान्ति, कुनै पनि महिनाको पहिलो दिनलाई संक्रान्ति भनिन्छ। सूर्य कर्कट राशिबाट आफ्नो स्थान परिवर्तन गरी सिंह राशिमा प्रवेश गरेको दिन आज हो। वर्षमा जम्मा 12 संक्रान्ति हुन्छन्। भाद्र संक्रान्तिलाई सिंह संक्रान्ति पनि भनिन्छ किनकि आजबाट सूर्यले कर्कट राशिबाट आफ्नो स्थान परिवर्तन गरी सिंह राशिमा प्रवेश गर्दैछ, त्यसैले यसो भनिएको हो। अब एक तमासको घाम अनि वर्षापछिको शीतलता अनि थप आर्द्रता सहितको गर्मी सुरु हुने तर्खरमा रहेको छ। अब घामको ताप औसत शीतलताले दशैंको आगमनको संकेत दिनेछन् र विशेष नीलो अनि साफ आकाश खुल्ने भएकाले वर्षायामको बादलसँगै रुमलिरहेका हाम्रा नयनले अनि नयाँ अनि बदलिँदो मौसमको फरक दृश्य देख्न पाउनेछन्। हरेक बिहानको वातावरणले एक खालको चाडपर्व आएको आवाज गराउनेछ। पारिलो घाम अनि घरिघरिको मौसम बदलावका कालो निलो घाम पानीले मन झनै फुरुङ्ग हुने गर्दछ यो मौसममा। र आजको तिथि मिति शुभ साहित र पर्वको जानकारीपछि अब लागौँ आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। र मेष राशि हुने जातकहरूका लागि आजको दिन मिश्रित फलदायी रहेको छ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ, व्यर्थको हैरानी पनि खेप्नुपर्नेछ। चलाखीपूर्ण बोलीले संकल्प सिद्ध हुनेछ भने साँझ पख खुसीको समाचार सुन्न पाइनेछ। यसै क्रममा दोस्रो राशि रहेको छ वृष राशि। आजको दिनमा तपाईँको लागि भाग्य वृद्धि र शक्तिशाली भइनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने कला र गलाको प्रभाव बढ्नेछ। नयाँ उद्योग अथवा रचनात्मक कार्यमा जुट्ने समय रहेको छ वृष राशि हुने दर्शकहरूका लागि। यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकहरूका लागि आजको दिनमा शैक्षिक सफलता मिल्नेछ भने छरछिमेकमा सम्पन्न हुने धार्मिक कार्यमा सरिक हुने अवसर मिल्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। थोरै संयम भएर अगाडि बढ्नुहोला आजको दिनमा। यसै क्रममा चौथो राशि अर्थात् कर्कट राशि रहेको छ। आजको दिनमा आफ्नै दक्षतामा विभिन्न कार्यहरू बन्नेछन्। आर्थिक र व्यावसायिक समस्याहरू समाधान हुनेछन् भने विशिष्ट व्यक्तित्वसँगको भेटघाटले मन एकदम प्रसन्न रहला कर्कट राशि हुने मानुभावहरूका लागि। र यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। र सिंह राशि हुने मानुभावहरूका लागि सूर्य कर्कट राशिबाट स्वराशिमा स्थानान्तरण गर्ने हुँदा रापताप बढ्नेछ, रिस बेसी उठ्नेछ, दिन भने बलवान नै रहनेछ। आफ्नो रिसलाई काबुमा राखेर काम गर्नुहोला,
अवश्य सफलता मिल्ने छ। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातकका लागि आजको दिन समग्रमा सकारात्मक नै देखिन्छ। परिवारसँगको रमाइलोमा दिन बित्नेछ। इच्छा र आकांक्षाहरू कार्यहरू अगाडि बढ्ने छन्। नयाँ व्यक्तिसँगको सम्बन्ध पनि अगाडि बढ्नेछ। मन प्रसन्न रहला। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने दर्शकहरूका लागि आजको दिनमा सजिलै अरूको विश्वास जित्न सकिनेछ र लाभ हुनेछ। कुनै कुराले मनमा शान्ति आउनेछ। राजनैतिक र सामाजिक कार्यमा मन जानेछ र सोचे अनुरूप सफलता पनि मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। र आज वृश्चिक राशिका मान्छेहरूलाई आजको दिनमा कला र गलाको प्रभाव बढ्दै जानेछ। ठुला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। रोकिएर अड्किएर रहेका कार्यहरू पनि पूर्ण रूपमा अगाडि बढ्नेछन्। व्यवसायबाट पनि उचित लाभको योग रहेको छ। साँझ पख खुसीको खबरले तपाईँको मन प्रसन्न रहनेछ। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनुराशि हुनेहरूलाई आजको दिन त्यति राम्रो देखिएको छैन। सरकारी निकायको भय रहला। आफन्तमा कटुताको भावका कारण मनमा अशान्ति रहला। भगवान विष्णुको आराधना गरी अगाडि बढ्नुहोला। कार्यमा सफलता नै हात पर्नेछ। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। रमाइलो यात्राको योग पनि रहेको छ र त्यसबाट भविष्यमा दीर्घकालीन फाइदा मिल्नेछ। यात्रा गर्दा संयम रहनुहोला। माल सामान हराउने भय रहेको छ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। आजको दिनमा विद्यार्थीहरूका लागि सफल रहने तथा उद्योगी व्यवसायहरूका लागि पनि उचित लाभ मिल्ने समय छ। रोजगारी पेसामा भने भनाभनको स्थिति पैदा हुन सक्छ। सजग रहनुहोला। साथीसाथी बिचको कटुताले गर्दा आफू पछि परेको महसुस हुनेछ। यसै क्रममा आजको अन्तिम राशि रहेको छ अर्थात् मीन राशि। मीन राशिका लागि आजको दिन शैक्षिक सफलता हात पर्नेछ। कसै कसैका लागि सन्तान प्राप्तिको योग पनि रहेको छ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन् भने टाढिएका आफन्तहरू पनि सम्पर्कमा आउने देखिन्छ आज मीन राशि हुने जातकहरूका लागि। हवस् त यी त थिए आजका राशिफलहरू। आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K टेलिभिजन हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।